जसले मतदान गर्न सक्नु भएन उहाँहरू सबैप्रति पनि म अनुग्रहित रहनेछु। सबै दलभन्दा माथि उठेर हामी पोखरालाई बढत बनाउने कसमा अगाडि बढ्नेछौँ। ती सबै कामहरू पुरा गर्नका लागि हजुरहरू सबैको साथ, सहयोग, सल्लाह र सकारात्मक खालको मार्गनिर्देशन प्राप्त हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। नमस्कार, म धनराज आचार्य। आज मात्रै पोखरा महानगरपालिकाको निर्वाचनको अन्तिम परिणाम चाहिँ घोषणा भएको छ। यहाँहरू सबैको, पोखरावासी दाजुभाइ दिदीबहिनीहरू सबैजनाको सद्भाव, माया हामीले प्राप्त गरेका छौँ। त्यही अनुसार पोखरा महानगरपालिकाका लागि आगामी 5 वर्षका लागि म मेयर पदमा निर्वाचित भएको छु। यस अवसरमा यहाँहरूले म प्रति देखाउनु भएको, हाम्रो टिमप्रति देखाउनु भएको सद्भावप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा हामीले घोषणापत्रमा प्रस्तुत गरेका सबै विषयहरूलाई लागू गर्ने, अगाडि बढाउने र काम गर्दै जाने सन्दर्भमा आउने नयाँ आवश्यकताहरू समेतलाई चाहिँ हामी पुरा गर्दै जाने म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ती सबै कामहरू पुरा गर्नका लागि हजुरहरू सबैको साथ, सहयोग, सल्लाह र सकारात्मक खालको मार्गनिर्देशन प्राप्त हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। र यही चुनावको दौरानमा धेरैजनासँग भेटघाट गर्ने, टेलिफोन गर्ने, यहाँहरूको टेलिफोनलाई रेस्पोन्स गर्ने, म्यासेजहरूलाई मैले त्यसको प्रतिउत्तर पठाउने आदि कामहरूमा चाहिँ ढिलाइ भएको छ, भ्याएको छैन। यी सबै कुराहरूलाई यहाँहरूले क्षमा दिनुहुनेछ भनेर म क्षमा पनि चाहन्छु। र आगामी दिनमा सबैको सद्भाव लिएर साँचो अर्थमा पोखरा यो महानगर एउटा सफा, सुन्दर र आधुनिक महानगर बनाउनका लागि हजुरहरू सबैको साथ सहयोगको अपेक्षा गर्दै यो निर्वाचनका सन्दर्भमा हर तरले सहयोग गर्नुहुने, देशबाट विदेशबाट शुभेच्छा जाहेर गरेर मतदान गर्न आग्रह गरेर आफै उपस्थित भएर मेरा धेरै साथीहरू देशभरिबाट पोखरामा आएर पनि यो चुनावी क्याम्पेनमा आफ्नो ढङ्गले सहयोग गर्नुभएको छ। त्यो सांस्कृतिक टिमका हिसाबले सहयोग गर्नुभएको छ, अरू घर घर गएर दाजुभाइ दिदीबहिनीहरूलाई जागरण बनाउने हिसाबले त्यो अभियान चलाउनु भएको छ। सबैप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मूलत जसले मतदान गर्नुभयो उहाँहरूप्रति मेरो धेरै नै आभार र कृतज्ञता म व्यक्त गर्न चाहन्छु। र जसले मतदान गर्न सक्नु भएन उहाँहरू सबैप्रति पनि म अनुग्रहित रहनेछु। र आगामी दिनमा आजबाट अब हामी 5 दलीय गठबन्धनको तर्फबाट निर्वाचित भएर आएका हौँ। यो हिजोसम्मको एउटा प्रोसेस भयो, आजभन्दा पछाडि सबैजना, सबै दलभन्दा माथि उठेर हामी पोखरालाई बनाउने कसमा अगाडि बढ्नेछौँ। सबैलाई उत्तिकै माया सद्भाव दिएर अगाडि बढ्नेछौँ। निर्वाचित भएर आउनुभएका 33 जना वडाध्यक्षज्यूहरू, उपमेयरज्यू र अरू कार्यपालिकामा आउने साथीहरू, सबै महाशाखाका प्रमुखहरू, कर्मचारी साथीहरू, कार्यकारी अधिकृतज्यू लगायत सबै टिम मिलेर हामी एकसाथ अगाडि बढ्नेछौँ। त्यही प्रतिबद्धता यहाँहरूको बिचमा व्यक्त गर्दै पुनः यहाँहरूको साथ सहयोगको निम्ति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद। धनराज आचार्य, नवनिर्वाचित मेयर, पोखरा महानगरपालिका। धन्यवाद।